दर्शक वृन्द, गत 10 गते बुधवार दिवस झन्डै 1:30 बजे को समय में यही ठाव में तीव्र गति में आयोग बाइक ने चाहे स्कूटर ठक्कर दिदा स्कूटर में सवार 2 जना गंभीर घाइते भैया। दर्शक वृन्द, पीड़ित र वडाध्यक्ष का अनुसार तीव्र गति में बाइक हिकाउने व्यक्ति नेपाल प्रहरी का जवान रहे र उनले अत्याधिक मात्रा में मदिरा सेवन गरेको समेत पुष्टि भएको पाइएको छ। अत्यंत तीव्र गति में मोटरसाइकिल चलाइरहेको र मोटरसाइकिल चालक को लाइसेंस प्रमाणपत्र पनि नभएको र मदिरा सेवन गरेर मोटरसाइकिल चलाइरहेको र उक्त मोटरसाइकिल पनि आफ्नो नभएको भन्ने पुष्टि भएको छ। उहाँलाई हामीले जीएमसी अस्पताल में मापासेको मेडिकल चेक गरेर अहिले वडा प्रहरी कार्यालय बैदाममा थुनामा हुनुहुन्छ। यो मोटरसाइकिल चालक चाहिँ यो बागलुङ घर हुने वर्ष 23 को भीमबहादुर बिक हुनुहुन्छ। उहाँ पनि सामान्य घाइते हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। घटना गराउने जुन नेपाल प्रहरी को नेपाल प्रहरी पोखरा तालिम केन्द्रमा कार्यरत भन्ने पनि पुष्टि भएको छ। उहाँ अत्यन्त मापासे सेवन गरेर बेहोस अवस्थामै हुनुहुन्थ्यो, एकदम तीव्र गतिमा हुनुहुन्थ्यो। उहाँको चाहिँ 6 वटा फ्र्याक्चर छ भने मम्मीको दुईटै खुट्टामा 2टा फ्र्याक्चर भयो। अब उहाँको चाहिँ लाइसेन्स पनि थिएन। अर्को कुरा, अब दिउँसै मापासे गर्नुभएको भएर अब त्यस्तो कुराहरू, अब त्यो दोषी रहेछ भने त अब त्यो अनुसार निकायहरू छुट्टै छ। नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। यति बेला चाहिँ म यो पोखरा महानगरपालिका वडा नम्बर 5 को यो मालेपाटनमा छु र यता वडा नम्बर 5 को वडा कार्यालय छ भने पारिपट्टि चाहिँ सशस्त्र प्रहरी बल नेपालको चाहिँ गढ छ र यही ठाउँमा चाहिँ बुधबार दिउँसो 1:30 बजे तीव्र गतिमा आएको मोटरसाइकलले GP 24P667 नम्बरको स्कुटरलाई ठक्कर दिँदा चाहिँ स्कुटरमा सवार 56 वर्षीय शिवप्रसाद सुवेदी र उनको श्रीमती झन्डै 48 वर्षीय शारदा सुवेदी गम्भीर घाइते भएका छन् र गम्भीर घाइतेको चाहिँ यति बेला पोखराको मेट्रो सिटी अस्पतालमा उपचार भइरहेको छ र यसैसँग सम्बन्धित एक रिपोर्ट चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु। उक्त घटनाको बारेमा वडा प्रहरी कार्यालय बैदामबाट तुरुन्त प्रहरी पनि आउनुभयो र ट्राफिक कार्यालय पर्स्याङबाट पनि कर्मचारी आएर घटनाको बारेमा बुझ्ने कोसिस गरियो। उक्त घटनाको बारेमा बुझ्ने कोसिस गरिरहँदा ट्राफिक नियम उल्लङ्घन गर्दै अत्यन्त तीव्र गतिमा मोटरसाइकल चलाइरहेको र मोटरसाइकल चालकको लाइसेन्स प्रमाणपत्र पनि नभएको र मदिरा सेवन गरेर मोटरसाइकल चलाइरहेको र उक्त मोटरसाइकल पनि आफ्नो नभएको भन्ने पुष्टि भएको छ। उहाँलाई हामीले जीएमसी अस्पतालमा मापासेको मेडिकल चेक गरेर अहिले वडा प्रहरी कार्यालय बैदाममा थुनामा हुनुहुन्छ। उक्त घटनामा बाट घाइते हुने शिवप्रसाद सुवेदी र उहाँको श्रीमतीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँ दुवैजना अहिले पोखरा महानगरपालिका वार्ड नम्बर 8 मेट्रो सिटी अस्पतालमा उपचार गरिरहनु भएको छ। घटनाको परिस्थिति हेर्दा अवस्था अलिकति गम्भीर देखिए तापनि दुवैजनाको दाहिने खुट्टा श्रीमानको 6 ठाउँमा भाँचिएको छ भने श्रीमतीको 1 ठाउँमा भाँचिएको छ र केही टाउकोमा पनि चोटपटक लागेको छ। घटना तत्काल अत्यन्तै खतरा देखिए तापनि अहिले उहाँहरू खतरामुक्त हुनुहुन्छ र उपचारका क्रममा अपरेसन गरेर हस्पिटलमा आराम गर्दै हुनुहुन्छ, उपचारका क्रममै हुनुहुन्छ। उहाँहरू स्कुटरमा कालिका पेट्रोल पम्पमै तेल हालेर बाटो क्रस गर्दै हुनुहुन्थ्यो र उत्तरतर्फबाट अर्थात् हरिचोक पर्स्याङतिरबाट आएको तीव्र गतिमा आएको मोटरसाइकलले उहाँ स्कुटरमा ठोकिँदा ठोकिएको अवस्था हो। लगभग हेलमेटको अवस्था त धेरै 50 मिटर तलसम्म पुगेका थियो। मोटरसाइकल लगभग 2 टुक्रा भएको अवस्थामा देखिन्छ र दुवै श्रीमान श्रीमती बाटोको दायाँ बायाँ चाहिँ पल्टिराख्नु अवस्था थियो र घटना गराउने जुन नेपाल प्रहरीको नेपाल प्रहरी पोखरा तालिम केन्द्रमा कार्यरत भन्ने पनि पुष्टि भएको छ। उहाँ अत्यन्त मापासे सेवन गरेर बेहोस अवस्थामै हुनुहुन्थ्यो, एकदम तीव्र गतिमा हुनुहुन्थ्यो। घटना घटाउने व्यक्तिलाई पनि सामान्य चोटपटक लागेको थियो र उहाँलाई हामीले जीएमसी अस्पतालमा उपचार गरेर वडा प्रहरी कार्यालय बैदाम पठाएका छौँ। मेरो नाम डाक्टर विशाल सुवेदी। एक्सिडेन्ट हुनुभएको चाहिँ मेरो 2 जनै बुवा मम्मी हुनुहुन्छ। बाइकबाट चाहिँ स्कुटरमा रोकेको अवस्थामा चाहिँ बाइकबाट हान्यो। त्यहाँको प्रत्यक्षदर्शीहरूले त्यही जानकारी दिनुभएको थियो अनि यहाँ हस्पिटल आइसकेपछि चाहिँ 2 जनाकै चाहिँ तलपट्टि खुट्टा टिबिया फिबुला जुन हुन्छ 2टै चाहिँ भाँचिएको अवस्थामा छ। बुवाको चाहिँ 6 वटा फ्र्याक्चर छ भने मम्मीको 2टै खुट्टामा 2टा फ्र्याक्चर भयो। अब मम्मीको चाहिँ घाउ चाहिँ खुल्ला भएको भएर अब 2टै नेलिङहरू राखेर उपचार गरिएको छ।
अनि अर्को कुरा घाउ खुल्ला भएको भएर कहिलेकाहीँ त्यो सिलाइमा चाहिँ अलिकति छालाहरू अपुग भएको भएर पोस्टअपमा चाहिँ त्यहाँबाट पछि चाहिँ मिलेन भने यता स्किन ग्राफ्टिङ गर्ने भन्ने कुरा भइरहेको छ। अनि बुवाको चाहिँ मल्टिपल फ्र्याक्चर भएको भएर उहाँलाई चाहिँ बाहिर एक्सटर्नल नेलिङहरूद्वारा उपचार गरिएको छ। अहिले दुइटैलाई अपरेसन अस्ति भए तापनि दुइटैलाई चाहिँ जोखिम भएको भएर अहिले पोस्टअपमा चाहिँ अझै आइतबारसम्म चाहिँ राख्ने डक्टर साहबले भन्नु जानकारी दिनुभएको छ। अर्को भनेको दुइटैलाई अहिले बुवालाई चाहिँ ज्वरो आएको छ, मम्मीलाई चाहिँ अब दुइटै एक्सिडेन्ट भएपछि दुखाइ त दुईजनालाई नै हुने स्वाभाविकै भयो। अब जोखिम चाहिँ अझै भनेको बुवाको रक्त सञ्चालनहरूमा अब पुरै हड्डीहरू थिचिएको हुँदाखेरि रक्त सञ्चालनहरू भएन, निलो हुँदै गयो भने चाहिँ फेरि अपरेसन गर्ने सल्लाह भएको छ। मम्मीको चाहिँ त्यसरी बाहिरी मसल्सहरू आएन अनि स्वेलिङ जुन सुन्निएको कम भएन भने हाम्रो स्किन ग्राफ्टिङ थाइहरूबाट अन्तबाट चाहिँ ग्राफ्ट गर्ने जानकारी दिनुभएको छ डक्टर साहब। प्रहरीमा उजुरी हिजो जनप्रतिनिधि आउनुभएको थियो, उहाँ सरले चाहिँ दिनुभएको छ, म स्वयं आफै चाहिँ गएको छैन। अब डिमान्ड भन्दा पनि पहिला त बिरामी नै ठिक हुनु पऱ्यो, अब मोबिलिटी अनि अर्को कुरा भनेको अब जो हुनुहुन्छ अब सबै कुराहरू यसो सुन्नमा आउँदाखेरि उहाँको चाहिँ लाइसेन्स पनि थिएन। अर्को कुरा अब दिउँसै मापासे गर्नुभएको भएर अब त्यस्तो कुराहरू अब त्यो दोषी रहेछ भने त अब त्यो अनुसार निकायहरू छुट्टै छ, उहाँहरू अब छानबिन अनुसार उहाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने आशा गर्दछु। यही असोज महिनाको 10 गते यो दिउँसो 1:20 तिरको समयमा यो कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 5 यो मालेबाटन स्थित यो पेट्रोल पम्प कालिका पेट्रोल पम्प अगाडि यो पर्स्याङदेखि 0 तर्फ जाँदै गरेको G24P667 नम्बरको स्कुटरलाई सोइदल दिशातर्फबाट आउँदै गरेको यो G22P8856 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा भएको दुर्घटना हो। यो यसमा चाहिँ यो पोखरा 5 मालेपाटन बस्ने वर्ष 56 शिवप्रसाद सुवेदी र निजको श्रीमती शारदा सुवेदी दुवैको चाहिँ यो खुट्टामा चोट लागेर घाइते भएको अवस्था हो। उहाँहरू चाहिँ अहिले यो मेट्रो सिटी हस्पिटल पोखरामा चाहिँ उपचाररत हुनुहुन्छ, अवस्था मध्यम नै छ भन्ने बुझ्या छ अहिलेसम्म। र यो मोटरसाइकल चालक चाहिँ यो बागलुङ घर हुने वर्ष 23 भीमबहादुर विक हुनुहुन्छ, उहाँ पनि सामान्य घाइते हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। र उहाँलाई चाहिँ यो मोटरसाइकल चालकलाई चाहिँ नियन्त्रणमा लिएर बैदाम वडा प्रहरी कार्यालय बैदाममा आवश्यक कारवाहीको लागि पठाइएको छ। बैदाममा चाहिँ यो सवारी अङ्गभङ्गमा मुद्दा दर्ता भएर चाहिँ प्रक्रिया अगाडि बढिरहेको भन्ने बुझेका छौँ। त्यो जुन ठक्कर दिने चालकले चाहिँ मादक पदार्थ सेवन गरेको लाइसेन्स नभएको भन्ने अवस्था थियो, के छ अनुसन्धानको क्रम के भन्नु चाहिँ? अब प्रारम्भिक अवस्थामा अब हामीले चाहिँ घटनास्थलमा मोटरसाइकल चालकलाई चाहिँ तत्काल नियन्त्रणमा लिएर चाहिँ हामीले वडा प्रहरी कार्यालय बैदाम पठाएका छौँ। बैदामले चाहिँ अब यो मेडिकल गराउने, त्यसपछि चालक सवारी चालक अनुमति पत्र भए नभएको सम्बन्धमा मुद्दा चलेको अवस्थामा त्यहाँबाट चाहिँ थप बुझ्ने कामहरू भइरहेको छ। मादक पदार्थ सेवन गरेको लाइसेन्स नभएको भन्ने थियो। अब यस्तो अब स्पोर्टमा चाहिँ अब लाइसेन्स थियो थिएन भन्ने कुराहरू हामीले त्यसलाई चाहिँ भेरिफाई गरेनौँ। तत्काल घाइतेलाई चाहिँ रेस्क्यु गर्ने लाई नै हामीले प्रायोरिटी दियौँ। चालक सम्बन्धित त्यो मोटरसाइकल चालक पनि आफै पनि घाइते भइसकेको हिसाबले हामीले चाहिँ तत्काल दुवै पक्षको घाइतेहरूलाई चाहिँ हामीले हस्पिटल पठायौँ। त्यहाँबाट चाहिँ वडा प्रहरीकाहरूले बैदामले चाहिँ मुद्दा चलाउनु पर्ने आवश्यकता देखेर बैदामले चाहिँ त्यहाँबाट चाहिँ त्यो केसलाई चाहिँ टेकओभर गर्यो।